रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत। अरूलाई भन्न अप्ठ्यारो लागेको भए मलाई भन्या भए नि हुन्थ्यो। के म तेरो आमा होइन र? सरी मामु, भइगयो नि त मुवा हजुर। अब अस्मिताकै कारणले गरेर हामी सबैजनाले मोमो खान पाउने भयौँ। फेरि अस्मिताको डिमान्ड चाहिँ धेरै राम्रै गरिछन् है यसपटक। तैँले माइली बुहारीको कुरा बुझेर यो योजना बनाइस्, राम्रो गरिस् जेठा। यो कुल खानदानको कुनै पनि सदस्यको इच्छा पूरा गर्नु यो कुल खानदानको अर्को सदस्यको कर्तव्य हो। त्यो कर्तव्य हामी सबैले पूरा गर्नुपर्छ र यही नै यो कुल खानदानको परम्परा पनि हो।
कस्ता मान्छेलाई यो धरतीमा पठाउँछौ हो? रामु दादा, कपिल दादा, ऊ त केटीलाई हेरिसु त कस्तो हाम्रो कान्छी दिदी जस्तो देखिँदैन? कान्छी दिदी हो भने त हामीसँग बोल्नु पर्ने, बोल्दा पनि बोल्नुहुन्न। त्यही त भने टुलु टुलु हेरेर बसेको छ। कान्छी हो कि को हो? ए के हो? के हो त्यो त म अहिले पत्ता लगाइहाल्छु। कान्छी हो कि होइन? ए नानी, के टुलु टुलु हेरेर बस, यहाँ आऊ त। नमस्ते छ कि अनि सबैजनालाई गुड मर्निङ। होइन यो कान्छी त होइन। घर कहाँ हो तिम्रो? माई नेम इज मखमली है। माई हाउस इज रायबारी हो कि। रायबारी? अस्तिदेखिको ओरको खोजीमा आएको कि तर कहीँ पनि भेटेन। मान्छे चाहिँ कान्छी जस्तै भए पनि तिमी चाहिँ आज्ञाकारी रहेछौ है। चुप लागिस हजुरहरू, अप्ठ्यारो नमानस्। तिम्रो अनुहार हाम्रो कान्छी दिदीसँग पनि मिल्दो रहेछ। फेरि तिमीले अघिदेखि हामीलाई ठुलो ठुलो हेऱ्यौ नि त, त्यसले तिम्रो नाम सोध्नलाई मात्रै बोलेको। कति पढेकी छौ मखमली? म तिमीलाई हाम्रो शान्ति सरको घरमा फ्याट्ट जागिर लगाइदिइहाल्छु नि। मैले भनेको मान न मात्रै। राइटिङ मात्र जाने छु कि। अनि मान्ने चाहिँ के हो बुढाबा? बुढाबा चुप। कुरा कुरा त जति पनि मानिहाल्छु नि बुढाबा। त्यसो भए तिम्रो जागिर हाम्रो शान्ति सरको घरमा 100% हुने भो। थ्याङ्क यू। नमस्ते नमस्ते, वेलकम, गुड नाइट गुड नाइट। सबै मान्छे त म जस्तो कहाँ हुन्छ र बाबै? मान्छे पछिको सोच फरक हुन्छ। परिस्थिति अनुसार चल्न सिक्नुपर्छ। सधैँ झगडा गरेर कहाँ हुन्छ र? सक्दिनँ म मुवा हजुर त्यस्तैसँग मिलेर चाहिँ बस्न। कुन दिन कसलाई झोक चल्छ अनि थाहा पाउँछ त्यसले। थाहा पाएर नै अलि च्याप्नुपर्छ हजुर हाम्रो परिवारलाई, नत्र डोरी अलि खुकुलो पार्दै गयो भने त्यति कमजोर हुँदै जान्छ हाम्रो परिवार। तिम्रो कुरामा दम छ राधिका, तर मैले मेरो परिवारका सदस्यहरूलाई खुकुलो नै छोडेको जस्तो चाहिँ मलाई लाग्दैन। कान्छी कान्छी? मामु, ऊ त कान्छी दिदी होइन नि। ऊ त हाम्रो कान्छी दिदीसँगै अनुहार मिल्ने अर्कै केटी हो। उसको नाम त मखमली पो हो त। मखमली? खै कहाँ छ त मखमली? यिनको नाम हो रे मखमली। घर चाहिँ रायबारी रे। अब घरमा काम गर्छिन् भनिन्, त्यही भएर कान्छी नअन्जेल घरमा काम गर्छिन् कि भनेर ल्याएको नि हजुर। म चाहिँ घरको सबै काम गर्छु कि। मलाई यो घरको सारा काम गर्न आउँछ। यस ठिकै छ हजुर, राख्दै बेस होला। कि झगडाको बिउ बढ्छ कि झगडाको बिउ घट्छ। अब राधिकाले नै मन्जुरी दिइसकेपछि कसको के लाग्छ? राम्ररी काम गर, तिमीले आफ्नो श्रमको मूल्य पाउनेछौ। छोरी, मखमलीलाई यो घरको तौर तरिका सबै सम्झाइदिनु। हस् बाबा हजुर।
जाउँ मखमली। मखमलीलाई यो घरको तौर तरिका सबै सम्झाइदियो। हस् बाबा हजुर, जाउँ मखमली। राम्रै समयमा ल्याएछन् घरमा काम गर्ने केटी, होइन त हजुर? त्यो त हाम्री बुहारीहरूमा भर पर्छ, राम्रो समयमा ल्याए कि नराम्रो समयमा ल्याए। नेपाल हजुर। ओहो इन्सपेक्टर साहब, कहाँबाट? उहाँ हाम्रो प्रहरी चौकीमा तपाईँहरू विरुद्ध उजुरी हाल्न आउनु भएको, त्यसैले आउनु पर्यो हजुर। आउनु पर्यो नि त, अन्याय परेपछि। पर्यो, तर अन्याय चाहिँ के पर्यो होला बुझ्न पाए हुन्थ्यो। कुरा के भने नि हजुर, उहाँको भाइलाई हाम्रो रवि बाबुले नराम्रोसँग कुट्नु पर्यो। त्यति धेरै त कुट्नु भएन नि, मलाई त्यसको क्षतिपूर्ति चाहियो। ए क्षतिपूर्ति दिउँला, तर रवि चाहिँ कहाँ छ त? अब हजुरको छोरा हो, हामीलाई के सोध्नुहुन्छ? घरमै लुकाएर राख्नु भएको होला नि। ल त इन्सपेक्टर साहब, खानतलास गर्नुहोस् त। के को खानतलासी गर्नु? उहाँहरूको छोरा रवि हराएको हाम्रै चौकीमा रिपोर्ट परेको छ, कसरी खानतलासी गर्नु? ल भन्नुहोस् त, तपाईँको भाइलाई मेरो छोराले कुटे बापत तपाईँलाई कति क्षतिपूर्ति दिनु पर्यो? मलाई क्षतिपूर्ति 15,000 चाहियो। त्यति पनि भएन भने 10,000 त म लिएरै जान्छु। तपाईँलाई तपाईँको भाइले कुटाइ खाएको भन्दा पैसा पो कति पाइन्छ भन्ने बढी चिन्ता छ कि क्या हो? होइन इन्सपेक्टर साहब, तपाईँलाई मैले लिएर आएको कि उहाँहरूले तपाईँहरूलाई बोलाउनु भएको? अब ल्याउन त तपाईँले ल्याएको हो, त्यसो भए तपाईँ चुप लाग्नुहोस्। हो इन्सपेक्टर साहब, तपाईँ चुप लाग्नुहोस्। उहाँको ठुलो समस्या रहेछ, उहाँलाई नै बोल्न दिनुहोस् न। बोल्नुहोस्। मेरो त बोल्ने कुरा सिद्धियो, अब तपाईँहरू नि बोल्नुहोस्। ए हामीले पो बोल्ने? ए राधिका, के बोल्ने? खै के बोल्ने? ए मान्छेलाई यहाँ यत्रो समस्या परिरहेछ, तपाईँहरू चाहिँ उल्टै मेरो कुरालाई लिएर जिस्किने? खोइ जिस्के, बरु तपाईँ जिस्किरहनु भएको छ। तपाईँको भाइलाई मेरो छोराले कुटेको भन्दा क्षतिपूर्ति कसरी बढी लिने भन्ने कुराको तपाईँलाई चिन्ता छ। त्यो कुरा हामीले प्रष्ट बुझिसक्यौं। सुन्नुहोस्, कुटाइ खाने र कुट्ने दुवैजनालाई चौकीमा उपस्थित गराउनुहोस्। त्यहाँ जे गर्न पर्छ सोचौँला। तपाईँले पुरापुर न्याय पाउनुहुनेछ। ल अहिले जानुहोस्। कुरा बुझ्नुभयो त? ल हिँड्नुहोस् मसँग। तर मेरो पैसा? तपाईँको पैसा पनि पाउँछ, रविलाई हामी जसरी पनि उपस्थित गराउँछौँ, तपाईँको भाइले न्याय पनि पाउँछ, तर अहिले मसँग हिँड्नुहोस्। त्यति बेलासम्ममा त मेरो भाइको घाउ सबै ठिक भइसकेको हुन्छ। उहाँहरूले पैसा कसरी दिनुहुन्छ? यो सबै कुरा मिल्छ, तर अहिले तपाईँ मसँग हिँड्नुहोस्। हस् त हजुर, अहिले हामी लाग्यौँ। हजुर ल हिँड्नुहोस्। दिदी तपाईँ? अस्मिता, आज त दाल तरकारी सबैमा हुसुक्कै नुन चर्को भएछ। खै के भएछ? कसरी भयो यस्तो? तपाईँ पक्कै पनि टिकटक बनाउन बिजी हुनुहुन्थ्यो होला, नत्र यस्तो कहिले पनि हुँदैन थियो। मैले त टिकटक बनाएको थिइनँ। अलिअलि सम्झना छ मलाई, म त होसमै थिएँ त। त्यसो भए कसले हाल्यो त? यही प्रश्न मेरो मनमा उब्जिराखेको छ कि कसले हालिदियो बढी नुन? त्यसो भए कि त मामुले कि त नानुले हाल्दे दिदी। त्यसो त तिमीले पनि हुन सक्छ नि अस्मिता। व्हाट ननसेन्स, म माथि यत्रो ब्लेम दिदी? कान्छी? कान्छी? कान्छी मान्छे चाहिँ कान्छी, माय नेम
इज मखमली। I'm मखमली। फेस चाहिँ कान्छी। My name is मखमली कि। My village रायबारी। You know रायबारी? My father is farmer. My mother is sleeping. My big brother is teacher. I am his work in your house. होइन, तिमीले त सबै कुरा हामीले केही नसोधिकन सोच्दा नि पढे जस्तो भटट बनिरहेको छौ। कति पढेको छौ? स्कुल चाहिँ गएको थिएँ कि, तर सर्टिफिकेट चाहिँ दिएन। इङ्ग्लिस चाहिँ मलाई सबै आउँछ। हेलो, हाई, हाउ आर यु? आई एम फाइन, गुड, थ्याङ्क यू, गुड बाई, गुड नाइट, गुड मर्निङ, टिकटक, आई लभ यु, आई मिस यु, आई किस यु, सबै आउँछ भने। भो यति धेरै कुरा जान्ने रहेछौ तिमी, तर यस घरमा काम गर्नेले यति धेरै कुरा जान्नु जरुरत छैन। बरु राख्नु चाहिँ कसले राख्यो तिमीलाई? यो घरको के हेड बोसले। अनि हामी चाहिँ को थाहा छ? थाहा छ, यस यस, हजुर जेठी भाउजू, उहाँ चाहिँ माइली। को माइली? तपाईँ माइली नि, अरू बाँकी त भन्नै दिनु भएन। अनि यो माइली भन्न चाहिँ कसले सिकायो? म त यही छु। तिमीले र मैले पहिलो पटक यसलाई यही त देखा हो। अब कसले सिकायो होला है? तपाईँ चुप लाग्नु दिदी। ओ केटी। नो, आई एम नो केटी। तपाईले मलाई केटी भन्नुभयो कि मैले पनि ओ अस्मिता भन्न पाए कि नपाए? व्हाट आर यु डुइङ? अब भन्छु कि तपाईँ माइली अस्मिता भाउजू, राइट? इट्स टु मच। हामीले त्यो दिन त्यसरी नपिएको भए आज यो दिन आउने नै थिएन नि। के भइरहेछ यहाँ? अनि बाबा मम्मी खोइ काबेन नि? किन र भाउजू? त्यो कान्छीको अनुहार परेको बाँदर्ने केटीलाई यो घरमा कसले ल्यायो, किन ल्याएर, के कारणले ल्यायो, मलाई डिटेल्स चाहियो काबेन नि। भाउजू, हाम्रो घरको काममा सघाउँछ भनेर हामीले नै क्याफेमा भेटेर उसलाई लिएर आएको, र बाबा हजुरले पनि उसलाई काममा राखिसक्यो नि। होइन के हो, हामीले त्यो मखमलीलाई यहाँ ल्याएर स्याबासी पाउँछौँ भनेको त झन् यो भाउजूको चुटाइको खाएर गइन्छ क्या। कहाँ बरु चौँ आगो सेलाएपछि मात्रै यो घरमा आउन ठिक होला जस्तो छ। अहिलेलाई जाँदै ठिक होला। काव्य मैया, हामी जान्छौँ ल। हो मैया। जे जस्तो भए पनि मलाई चाहिँ तिमी मन पर्यो है मखमली। अब यो घरमा कसैले केही भन्यो भने सिधै आएर मलाई भन्नु। मसँग हर समस्याको समाधान छ यो कुल खानदानमा। उक्क छ कि? द्याट्स राइट जेठी भाउजू। हो, मलाई जेठी भाउजू नै भन। म त्यो माइली हो र? माइलीलाई माइली भन्दा रिसाउनु पर्ने? अब त्यसलाई जेठी भन्नु त? ल, अब फेरि त्यसलाई गएर जेठी भन्ने हो भने अनि मलाई चाहिँ के भन्ने? कान्छी भन्ने त? मामु, आन्टी त मुमा हजुर भन्दै खोज्दै होइसिन् नि मुमा हजुरलाई। के भयो र मामु? केही पनि भएको छैन छोरी। जाऊ तिमी बाहिर गएर खेल जाऊ। ओके छ कि जेठी भाउजू? मबाट केही रङ भयो कि क्या हो? हो भने आई एम सरी है जेठी भाउजू। यही गल्ती भएको छैन, तिमी ढुक्क हौ। बाँकी म सम्हाल्छु।
केटीलाई यस घरमा राख्न ठिक हुँदैन। यही हो बुहारी तिमीले मसँग बोल्ने तरिका? अलिकति मिजाज स्वभावले बोल्न सकिँदैन? के तिम्रो माइतीले यस्तै सिकाएको हो? यो केटी आज मात्रै हाम्रो घरमा आकी छे, एक कप चिया पकाएर खुवाकी छे। हाम्रो घरलाई काम गर्ने केटीको खाँचो छ। अलि दिन राखौँला, चित्त बुझेन भने पठाइदिउँला। तर मलाई त्यो केटी फिटिक्कै मन पर्दैन। कसले भनेर राख्यो त्यसलाई यहाँ? मैले भनेर राखेको, मैले। मैले राखेको मखमलीलाई यो घरमा काम सघाउँछिन् भनेर। यो घरमा कसैलाई राख्दा निकाल्दा मैले कसैको अनुमति लिनुपर्छ जस्तो लाग्दैन, किनभने यो घरको सबभन्दा जेठो मुली म नै हुँ। के भएन माइली बुहारी? त्यो अस्मिताको कारणले मखमलीलाई घरबाट निकालिदिउ त काव्य नानी? होइन भाउजू, त्यो मखमललाई घरबाट निकाल्नु हुँदैन। यदि त मखमललाई घरबाट निकाल्यो भने त त्यो माइली भाउजूको घमण्ड झन् बढ्नेछ र त्यो राम्रो पनि हुँदैन नि त भाउजू। तर त्यसो गर्दा फेरि त्यो अस्मिताको चित्त दुख्ला नि। मेरो बुहारी, यो संसारमा हरेक दिन सूर्य उदाउँछ र हरेक साँझ अस्ताउँछ। जब सूर्य उदाउँछ उज्यालो हुन्छ, जब अस्ताउँछ अँध्यारो हुन्छ। यो क्रम सदियौँदेखि चलिआएको छ र चलिरहन्छ। मैले आज थाहा पाएँ बाबा हजुर, अप्ठ्यारो परिस्थितिमा आफ्नाले पनि साथ छोड्दा रहेछ। यो तिम्रो भ्रम हो। यो घरका सबैले तिमीलाई साथ दिइरहेका छन् र दिइरहन्छ। फरक यति हो कि तिम्रो गल्ती सुधार्ने क्रममा तिमीलाई लाग्छ कि उनीहरूले तिम्रो साथ छोडिदियो। रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।